साथीहरु नमस्कार। तपाईं विभिन्न परिस्थिति र रहरले अमेरिकाको सिटिजन लिनुभएको छ र तपाईंले चाहिँ नेपालमा चाहिँ विवाह गर्ने प्लान गर्नुभएको छ वा विवाह गर्नु खोज्नु भएको छ भने वा गरिराख्नु भएको छ र तपाईंको स्पाउसलाई आईआर 1 वा सीआर 1 भिजा अन्तर्गत तपाईंको जोस एउटा जुन विदेशी सिटिजन वालाले नेपाली सिटिजन भएको लेडीजलाई चाहिँ वा जेन्ट्सलाई लाने आफ्नो स्पाउसलाई लाने अमेरिका लाने प्रोसेसमा हुनुहुन्छ भने तपाईंलाई आजको भिडियो अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। अहिले पछिल्लो समय यूएससीआईएस नेशनल भिजा सेन्टर र यूएस एम्बेसीबाट एकदम टाइटली लागू गरेको छ। तपाईंको विवाह दर्ता बिना ओडामा वा अदालती विवाह बाहेक पनि तपाईंले ओडामा विवाह नगरीकन तपाईंले भिजा सक्सेस हुँदैन स्पाउसको, तसर्थ तपाईंको लागि आजको भिडियो पुरा हेर्नु होला, एकदमै महत्त्वपूर्ण हुन सक्छ। र यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला, पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट शेयर गर्न नबिर्सिनु होला। युएसको सिटिजन लिइसक्नु भएको छ भने तपाईंहरुको पहिलो कुरो कसरी अदालतमा विवाह गर्ने त्यो प्रोसेसको बारेमा हामी जान्छौँ। र जब तपाईँले अदालतको विवाह गर्नु छ त्यसपछि मात्रै नेपालको ओडामा विवाह हुन्छ। कोर्ट म्यारेजको सवालमा यदि तपाईँ अमेरिका रहनुभएको मानौँ तपाईँ जेन्स हुनुहुन्छ मेल हुनुहुन्छ भने तपाईँले सबभन्दा पहिला युएस एम्बेसीको नेपालको वेबसाइटमा जानुहोस् सबभन्दा पहिला। र त्यसमा वेबसाइटमा गएपछि त्यहाँ इमिग्रेसनवालाको अपोइन्टमेन्ट हुन्छ, त्यो अपोइन्टमेन्टमा गएर तपाईँले थर्ड अप्सनमा गएर तुरुन्तै अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। र सिटिजनवालालाई अपोइन्टमेन्ट एकदम सहज तरिकाले हुन्छ एम्बेसीभित्र, जब तपाईँ एक दुई दिनभित्रमै पाइहाल्नुहुन्छ र तपाईँ सिधै आफ्नो सिटिजन लिएर युएस एम्बेसी छिर्नुहोस्। ओके, त्यसमा त्यहाँ तपाईँलाई गएपछि मैले चाहिँ नेपालको मा चाहिँ म्यारिड गर्न खोजेको भन्ने म युएस सिटिजन हो भन्ने बित्तिकै तपाईँलाई चाहिँ एउटा फर्म दिन्छ उनीहरूले एक फेस राउन्डको, र तपाईँले त्यसमा त्यो फर्म भर्नुहोस्। त्यहाँ तपाईँको इन्फर्मेसन अब जसलाई विवाह गर्न चाहनुभएको छ तपाईँको स्पाउसको नाम थर जन्ममिति एड्रेस होइन त्यो एउटा फर्म भरेपछि तपाईँले $50 क्यास वा डलरमा युएसडीमा वा तपाईँको कार्डबाट पनि पे गर्न सक्नुहुन्छ। जब तपाईँले पे गर्नुहुन्छ र फर्म पाउनुहुन्छ त्यसपछि तपाईँलाई चाहिँ उनीहरूले छाप हानेर तपाईँलाई चाहिँ एउटा एप्रुभल लेटर जस्तो दिन्छ जहाँ चाहिँ तपाईँको विवाह गर्नलाई स्वीकृति दिएको हुन्छ, यो डकुमेन्ट लिएर जानुहोस् भनेर भन्छ। ओके, त्यो पेपर र तपाईँको स्टेट म्यारिड ल, तपाईँ जुन स्टेटमा अमेरिकामा बस्दै हुनुहुन्छ जस्तै क्यालिफोर्निया वा न्युयोर्क जहाँ बस्नुहुन्छ त्यहाँको पनि आफ्नै नीति नियमहरू हुन्छ, तपाईँलाई विवाह गर्न अथोराइज छ कि छैन भनेर हो त्यो स्टेट म्यारिड लको चाहिँ तपाईँले चाहिँ त्यहाँबाट एउटा प्रिन्ट गर्नुपर्ने हुन्छ। ओके, तपाईँ आफैले प्रिन्ट गर्न सक्नुहुन्छ र उनीहरूले एम्बेसीबाट पनि त्यो दिइरहेको हुन्छ र त्यो पछि त्योलाई प्रिन्ट गरेपछि तपाईँले त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्छ, त्यो चाहिँ नोटरीमा गर्नुपर्छ। नोटरी जुन इङ्ग्लिस टु नेपालीमा ट्रान्सलेट गरेपछि त्यसलाई चाहिँ त्यो रिक्वायर्ड डकुमेन्ट अन्तर्गतै एम्बेसीले दिने रिक्वायर्ड डकुमेन्ट अन्तर्गतै पर्छ। त्यो तपाईँले आफूले ट्रान्सलेट गरेपछि ओकेले गरेपछि त्यसलाई एराउन्ड नेपालीमा कसैले 5-10 हजारसम्म लिने गरेछन् त्यो बुझेर गर्नुहोला। त्यो 3-4 पान्नाको हुन्छ, तपाईँको स्टेट कस्तो छ, सबै स्टेटमा अमेरिकाको 55 स्टेटमा एउटै नीति नियम छैन, फरक फरक हुनसक्छ, कहीँ 18 वर्ष क्रस भएको हुनुपर्छ, कहीँ कतै के हुनुहुन्छ होइन, विभिन्न कन्डिसन टर्म एन्ड कन्डिसन हुन्छ। त्यो अनुसार नेपाली त्यो भइसकेपछि तपाईँलाई चाहिँ त्यो एप्रुभल लेटर लिएर र तपाईँको स्टेट म्यारिड लको अनुसार नेपाली ट्रान्सलेट लिएर तपाईँ सिधै अब अदालती विवाहमा जाने प्रोसेसमा गर्नुहुन्छ। र त्यहाँ अदालतमा विवाह गर्दाखेरि तपाईँलाई चाहिँ फेरि ओडाको सिफारिस चाहिन्छ। तपाईँको स्पाउस मानौँ तपाईँ मेल हो युएसए सिटिजन हो भने तपाईँको फिमेलको ओडामा जानु पऱ्यो होइन, फिमेल स्पाउसको श्रीमतीको ओडामा जानुहुन्छ। तपाईँ फेरि त्यहाँ ओडाबाट के ल्याउनु पऱ्यो भने तपाईँको श्रीमती चाहिँ अविवाहित हो भनेर सिफारिस ओडाबाट सिफारिस आएपछि मात्रै अदालतले बिहा गर्छ। ओके, विवाह दर्ता गरिदिन्छ, तसर्थ तपाईँले फेरि त्यो ओडामा गएर उनी अविवाहित हुन् भनेर बनाउन लगाउनु पऱ्यो। र अविवाहित हुन् भन्नको लागि फेरि तपाईँ त्यो विदेशी नागरिक तपाईँ हुनुभएको भएर तपाईँ 15 दिन त्यो ओडामा बसेको हुनु पऱ्यो, त्यो पनि एकदम ख्याल गर्नुपर्छ। ओके, 15 दिन ओडामा बसेको त्यो बनिसकेपछि तपाईँ नेपाल आएको कम्ती भयो भने 15 दिन भइसकेको हुनुपर्छ, त्यही ओडामा बसेको भनेपछि तपाईँले त्यहाँबाट सिफारिस दिन्छ। ओके, र त्यो दिएपछि तपाईँ केटा र केटी दुईजना तपाईँहरू बुढाबुढी र एकुन्टा साँची लिएर एकुन्टा फोटो पनि लिएर अनि तपाईँको सम्बन्धित देशको नागरिकता लिएपछि तपाईँलाई अदालतले विवाह दर्ता गरिदिन्छ। ओके, यो काम चाहिँ तपाईँले जुन एम्बेसीले चाहिँ तपाईँलाई एप्रुभल दिएको छ त्यसको 16 दिनभित्र
15-16 दिन भित्रमै तपाईले कोर्ट म्यारेज गरिसकेको हुनुपर्छ। यदि कोर्ट म्यारेज त्यो टाइम भित्र गर्नुभएन भने फेरि पुनः अप्रुभल लिनुपर्ने हुन्छ। अब त्यसपछि तपाईले जब अदालती विवाह गरिसक्नुहुन्छ, कोर्ट म्यारेज आएपछि तपाईले चाहिँ अब कसरी आफ्नो विवाह दर्ता गर्ने ओडामा, ओके, अहिले पछिल्लो समय एकदमै टाइट छ, USCIS वा नेशनल भिजा सेन्टर वा तपाईको जुन DS-260 भर्ने बेलामा होस् वा अन्तिममा तपाईको कसै काहीँ पनि अब्जेक्सन आएन भने पनि तपाईको नेपालको युएस एम्बेसीमा फाइनल्ली तपाईले कोर्ट म्यारेजले मात्रै युएसए सिटिजन छ भने तपाईले भिजा दिँदैन। अहिले पछिल्लो समय एकदमै टाइट छ, ओडामा बिहा दर्ता गर्नै पर्ने हुन्छ। त्यस्तो कन्डिसनमा तपाईले अब कतिपय ओडाहरूमा, कतिपय गाउँपालिकाहरूमा चाहिँ धेरै प्र्याक्टिस एकदमै कम छ र यो नयाँ नियम भएको भएर ओडा सचिवहरू हुनुहुन्छ र अध्यक्षहरू हुनुहुन्छ उहाँहरूले मान्नुहुन्न। त्यस्तो नमान्दै गर्दाखेरि तपाईँले उहाँहरूलाई नियमहरू कतिपय अवस्थामा तपाईँले जे सब प्रुफ त्यो भनिदिनु भयो भने वा यस्तो यस्तो हुन्छ भनेपछि सजिलै बल्ल मान्नुहुन्छ उहाँहरूले। अब यस्तो केसहरूमा चाहिँ के लेखेको हुन्छ भने तपाईँलाई मैले यो जुन कानुनको देखाउँदैछु अहिले गृह मन्त्रालय अन्तर्गतको जुन छ नेपाल सरकारको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अन्तर्गतको जुन 5 नम्बर र 6 नम्बरको बुदा हेर्नुभयो र त्यो देखाउनु भयो भने उहाँहरूले गर्नुहुन्छ। एउटा विदेशी वा युएसए सिटिजनवालाले चाहिँ केटीको ओडामा गएर बिहा दर्ता गर्न पऱ्यो, ओके, र यदि युएसको सिटिजन केटी हो भने केटाको ओडामा गएर बिहा दर्ता गर्ने, केटाको ओडामा बिहा दर्ता त सहजै गर्छन्, ठेगाना चाहिँ अमेरिकाकै लेख्नुपर्ने हुन्छ, विदेशकै लेख्नुपर्छ भने यता केटीको अब केटै विदेशी नागरिक छ भने त केटीकोमा ओडामा गएर त केटो त विदेशी भयो, नेपालमा त अब ओडामा त कहीँ पनि हुने भएन, अब ऊ केटीको तर्फबाट चाहिँ बिहा दर्ता हुन्छ ओडामा, त्यो अवस्थामा चाहिँ केटाको चाहिँ एड्रेस पुरै अमेरिकाकै हुन्छ। म तपाईँलाई पुनः कानुन पढेर पनि सुनाउँछु। 5 नम्बरमा लेखेको छ, नेपाल स्थित अदालतहरूमा पति पत्नी नाता कायम गरी फैसला आदेश भएमा वा अदालतको पत्रबाट विवाह कायम भएमा दर्ता विवाह सर मान्यता दिई विवाह दर्ता गर्ने भनेर लेखेको छ, ओके, यो ओडालाई सर्कुलर गरेको। अब अर्को 6 नम्बरमा छ, नेपाली महिला र विदेशी पुरुषबीच नेपालमा भएको विवाह दर्ता गर्नु परेमा मुलुकी देवानी संहिता 2074 दफा 77 बमोजिम दर्ता विवाहको प्रमाण पत्रको आधारमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली 2077 नियम 18 बमोजिम नेपाली महिलाको थाई ठेगानामा वा विवाह भएको ओडाले विवाह दर्ता गरिदिनेछ, पुरुषको थाई ठेगाना सम्बन्धित देशकै राख्नुपर्नेछ भनेर लेखेको छ। म्यारिज सर्टिफिकेट चाहिँ अब तपाईँको जुन युएससिआइएसमा I-130 बढ्दै हुनुहुन्छ भने त्यसैमा हाल्नुहोस्, ओके। अब त्यो लेभल एप्रुभ छ भने नेसनल भिजा सेन्टरमा हुनुहुन्छ, DS-260 भर्नुभएको छ भने त्यहाँ बिहा दर्तामा भन्दाखेरि ओडाको बिहा दर्ता यो, कोर्टको बिहा दर्ता यो, कोर्टमा नेपालीमा हुन्छ, इङ्ग्लिस ट्रान्सलेट पनि गर्नुपर्छ, ओके, त्यो पनि इङ्ग्लिस ट्रान्सलेट गरेर हाल्नुहोस्। युएस एम्बेसीमा इन्टरभ्यूको बेलामा तपाईँले यो ओडाको बिहा दर्ता पनि लिएर जानुपर्ने हुन्छ, ओडाको लिएर पनि फेरि कोर्टको पनि लानुपर्ने हुन्छ, ओके, किनभने प्रक्रियागत रूपमा हामीले ओडा कोर्टबाटै म्यारिज स्टार्ट गरेको हुन्छ। र यसरी तपाईँहरूलाई चाहिँ आशा छ थोरै भए पनि जानकारी दिने प्रयास गरेँ, यहाँहरूको अमेरिका र नेपालको छिट्टै मिलन होस् हामी शुभकामना दिन चाहन्छौँ। नमस्ते, यहाँको दिन शुभ रहोस्, धन्यवाद।